प्रसंग बेलाइट को पात्र को नाम हैरियट कूपर। सदा झैं हैरियट कूपर आफ्नो मसाज थेरापिस्ट का पुग्छिन् र डेविड भन्ने मसाज थेरापिस्ट उनलाई सदा झैं मसाज गर्न थाल्छन् र मसाज गर्दा शरीर को सबै भागमा दबाउने थिच्ने गरिन्छ र यसरी दबाउने थिच्ने गर्दै आउँदा जब काँधमा पुग्छ डेभिड मसाजरका हात उनले जब त्यहाँ दबाउन थाल्छ त्यसपछि ह्यारियटलाई बहुत दुख्न थाल्छ साह्रै गाह्रो हुन थाल्छ र उनी मन्द मन्द पीडालाई व्यक्त गर्दै गर्न थाल्छन्। डेभिडले अझै मसाजको त्यो प्रेसरलाई बढाउँदै जाँदा उनी चिच्याउन थाल्छन्, रुन थाल्छन्। त्यसपछि डेभिडले ह्यारियट कूपरलाई सोध्छन्, तपाईँलाई साह्रै दुख्यो यसपालि, यति त कहिल्यै दुखेको थिएन पहिला, मैले बेला बेला तपाईँलाई मसाज गर्दै आएको हो, मालिस गर्दै आएको हो, यति दुखेर तपाईँ रुनु भएको यो पहिलोचोटि। यसको मतलब यो महिनामा या यसपालि तपाईँलाई साह्रै तनाव छ, साह्रै स्ट्रेस छ, साह्रै दबाव छ, यो टेन्सनको कारणले गर्दा अघि पछि तपाईँले सहन सक्नुहुन्थ्यो तर यसपालि सहन सक्नु भएन त्यही दबाबलाई, मसाजको त्यही दबाबलाई। यो मसाजको समस्या होइन, किनकि मैले त्यति नै दबाएको हुँ जति पहिले दबाउँथेँ। यो समस्या तपाईँको शरीरको समस्या, तपाईँको मानसिकताको समस्या, यो मैले अघि पछि भन्दा धेरै थिचेको होइन तपाईँलाई। यो महिना तपाईँ साह्रै पीडित हुनुभएको हो, साह्रै टेन्सनमा तनावमा रहनुभएको हो। उनले टाउको हल्लाउँछिन्, हो यो महिना अरू महिनाभन्दा मलाई साह्रै तनाव छ, साह्रै गाह्रो भएको छ, त्यसकारण मैले दुखाइलाई सहन सकेँ। अघि पछि यो दुखाइ त हुन्थ्यो तर म सहन्थेँ, तर यसपालि सकिनँ। अनि तपाईँलाई यसपालि यस्तो विधि तनाव हुनुको कारण, स्ट्रेस हुनुको कारण के त? यो अप्रिल महिना, यो अप्रिल, हरेक अप्रिल महिनामा म बहुत तनावमा रहन्छु, बहुत गाह्रो हुन्छ, मलाई साइकोलोजिकल्ली म टुट्छु, मानसिक रूपमा म फुट्छु यही महिनामा अप्रिल। छक्क पर्छन् मसाज थेरापिस्ट, म्याम यो महिना त सबभन्दा सुन्दर महिना हो, अप्रिल माने इङ्ल्यान्डमा वसन्त, र वसन्त सबभन्दा सुन्दर महिना हुन्छ, ट्युलिप्सहरू फुलेका हुन्छन्, फुलहरू सबै त्योभन्दा अगाडि फुल्न नसकेका फुलहरू सबै फुल्छन्, रुखहरू सबै झरिसकेका पातहरू फेरि नयाँ नयाँ हरिया हरिया पालुवाहरू पलाउने गर्छन्, वातावरण नै मगमग हुन्छ यो वसन्तमा। तपाईँ यसलाई सबभन्दा दुःखद महिना भन्नुहुन्छ, किन यो दुःखद महिना? यो त सबैको लागि सबभन्दा सुखद महिना हो,
अप्रल लामो सुस्केर हाल्छिन् ह्यारिट कुपरले, अनि भन्छन् यो महिना मेरो बर्थडे पर्छ। झन् झस्किन्छन् मसाज थेरापिस्ट, बर्थडे बर्थडेमा त सबै खुसी मनाउँछन् तर तपाईँ बर्थडे रे, र तपाईँ यस्तो दुखी, यस्तो तनावमा के हो रहस्य, के हो यो बर्थडेको महिना भरि मलाई जलन हुन्छ, किनभने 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 म अझै मोटी छु। सालभरमा मैले कसम खाएको थिएँ 20 पाउन्ड घटाउने, मेरो बर्थडेसम्ममा 1 वर्षमा 20 पाउन्डमा घटारै छाड्छु कसम खाएको थिएँ। तर महिना नजिकै आउँदा म झस्किँदैछु, 20 पाउन्डमा 1 पाउन्ड पनि घटेको छ। म जस्तो छु त्यस्तै छु, अनि पीडा हुन्छ, आगो सल्किन्छ मनमा, यो साल पनि व्यर्थै गयो, यो साल पनि म हारेँ आफैसँग, के पनि भएन मेरो जीवनमा, आई कुडन्ट डु एनिथिङ, म सिद्धिएँ यस पालदेखि पनि, त्यसकारण मलाई बहुतै पीडा हुन्छ। र कारण यति पनि होइन, अर्को पनि छ, 6 वर्ष भयो मैले किताब लेखेको, सक्याउनै सकेको छु, यसपालि पनि सक्याउन सकिनँ मैले, कसम खाएको थिएँ जसरी पनि यो वर्ष मेरो किताब सकिन्छ, सकिनु किताब होइन म मात्रै सकिँदै गएँ। त्यसकारण यो महिना हरेक साल म सबभन्दा बढी पीडित हुन्छु, अप्रेल महिना। क्यान यु इमेजिन, मसाज थेरापिस्टलाई के लागिरहेको थियो भने यो महिना साह्रै पीडादायक महिना किन भएको होला भने अप्रेलमा हिटलर जन्मेका थिए, जसको कारणले करोडौँ मान्छे, लाखौँ लाख मान्छे मारिए, सायद त्यसकारण भनेको कि होलान् कि। र यही महिना अप्रेलमा मार्टर ल्युथर किङ जुनियरलाई गोली हानेर हत्या गरेको थियो, सायद त्यसकारण यो महिना सबभन्दा पीडादायक भनेको होला कि। र यही महिना चेर्नोबिल दुर्घटना भएको थियो, जसमा सारा संसारका मान्छे आतंकित भए, पीडित भए, कति मरे। त्यसकारण इतिहासमा यो न्युक्लियर दुर्घटना अभूतपूर्व दुर्घटना थियो रसियामा भएको, यही कारणले अप्रेललाई पीडाको कारण भनेको हो कि भन्ने लागेको थियो कसलाई, मसाज थेरापिस्टलाई। तर कुरो त अर्कै निस्क्यो, उसको आफ्नै संसार छ, आफ्नै कुरा छ। ह्यारिट कुपर भन्छन्, मलाई एउटा आवाज आउँछ भित्रैबाट, त केही कामको छैनस्, त खत्तम छेस्, तैँले केही गरी खान्दैनस्, त आफ्नै लागि जोक होस्, त धरतीको बोझ होस्, यस्तो आवाज घन्किरहन्छ यो महिना सबभन्दा बढी। यसको मतलब यो होइन कि यो आवाज अघि पछि नघन्किने, बेला बेला घन्किन्थ्यो, बिर्सिन्थे, तर यो महिना घन्क्या घन्के घन्क्या घन्के आउने होइन घन्किने, क्या यो शब्दलाई याद राख्नुहोस्, आउने भनेको त सानसानो आउँछ, घन्किनु भनेको ठुलो स्वरमा आउँछ। त्यसकारण यो महिना सबभन्दा बढी म पीडित हुन्छु। मसाज थेरापिस्ट सोध्छन् अब, ह्यारिट तिम्रो दिमागमा आउने जुन आवाज छ, जसले तिमीलाई त केही होइनस्, त खत्तम छेस्, तेरो संसारमा रहनुको अर्थ छैन भनेर बार बार घन्किने गर्छ, त्यो आवाज अरू कसैले पठाएको हो कि, अरू कसैले दिएको हो कि, या यो तिम्रै हो?
मान्छे त मेरै होइन, चल्यास बिम्जे नै गर्छ, बिम्जे जस्तो हुने गर्छ। एउटा प्रश्न, त्यो आवाज त खत्तम छेस भन्ने आवाज अरू कसैले पठाएको हो? शत्रुले पठाएको आवाज हो त्यो? शत्रुको षड्यन्त्रको इकाइ हो त्यो? के पनि हो, त्यो आवाज कसको? त्यो आवाज कसको? त्यो आवाज कसको हो? मेरै आवाज भन त ठुलो स्वरमा, मेरै हो त्यो आवाज, मेरै हो। यसो भनिरहँदा उनी चल्यास बिउजे जस्तो हुन्छन्। ओहो, आवाज त मेरै हो नि, मैले बनाएको नि, शत्रुले पठाएको होइन नि, अरूले दिएको होइन नि, या मैले किताब लेख्न नसकेर, या म मोटी भएकोले त्यो आवाज उनीहरूले पठाएको होइन नि, मैले जन्माएको आवाज होइन त्यो, मैले जन्माएको विचार होइन त्यो। त्यही विचार, त्यही विचारको कारण उनी पीडित भइन्। अन्त मानसिक रूपमा पीडित हुँदा मन मात्रै पीडित हुँदैन, पुरा तन पनि पीडित हुन्छ। मानसिक रूपमा पीडित हुँदा तपाईँको कलेजो पनि पीडित हुन्छ, तपाईँको हृदय पनि पीडित हुन्छ, तपाईँको पेट पनि पीडित हुन्छ, तपाईँको किडनी पनि पीडित हुन्छ, तपाईँको मस्तिष्क पनि पीडित हुन्छ। सबै धेरै लामो पीडित भयो भने यो सबै अर्गनहरू, अङ्ग प्रत्यङ्गहरू ड्यामेज हुँदै जान्छ, त्यसले फङ्सन गर्न सक्दैन। र त्यसको पहिलो सङ्केत, कलेजो ड्यामेज हुँदैन पहिल्यै, फोक्सो ड्यामेज हुँदैन पहिल्यै, पेट ड्यामेज हुँदैन पहिल्यै, क्षति पुग्दैन यिनीहरूमा, यिनीहरू त भित्रको अङ्ग हो। पहिला छालामा आफ्नो प्रहार प्रहार गर्छ छालामाथि। त्यसकारण जब मान्छेलाई साइकोलोजिकल्ली, मानसिक रूपमा जब दुःख हुन्छ, त्यो दुःख हुनासाथ, पीडा हुनासाथ, अचाक्ले पीडा भयो भने टेन्सन भन्छ नि, टेन्सन भनेको तानिनु, टेन्स हुन्छ, त्यो चाहिँ गर्दनमा हुन्छ, काँधमा हुन्छ, कतिलाई कम्मरमा हुन्छ। पहिला उसले एट्याक गर्ने भनेको छालामै हो, तन्काइदिन्छ सबैलाई। अनि त्यो तन्कीको छाला त्यहाँ कसैले बिस्तारै छुँदा पनि दुख्नु हुन्छ, बिस्तारै, धेरै छुनु पर्दैन। कतिले मायाले चाहिँ सहलाउँदा पनि कति केटीहरूलाई बहुत असह्य हुन्छ, तपाईँले जहिले पनि मलाई यस्तै दुःख दिनुहुन्छ भन्ने डायलग दिने केटीहरू पनि भेटिन्छ। यसरी बिस्तारै हेलो भन्दा पनि आया, त्यो बिस्तारै हेलो भनेको उसलाई प्रेमपूर्वक भनेको पनि प्रहार जस्तो लाग्छ, किनकि उनमा टेन्सन बढी छ। त्यस कारण यो टेन्सन भएको मान्छेहरू बहुत नाजुक हुन्छ, यिनीहरूसँग बस्नु बहुतै गाह्रो हुन्छ, किन भन्नाले उनीहरूलाई छुँदा पनि दुख्छ, मायाले छुँदा पनि किन माझ्नु, किनकि टेन्स यति छ कि छालामा छुनै पनि गाह्रो हुन्छ। ह्यारिटलाई पनि त्यही भएको, मसाज लिने नै मान्छे, मसाज भनेको थेरापी नै हो, तर खिच्दाखेरि यसपालि उनी असह्य भई रोइन्, छिच्याइन्। क्यान इमेजिन, टेन्सन जति बढ्छ त्यति शरीर ड्यामेज हुँदै जानुको यो नमुना। ह्यारिटलाई जुन प्रश्न सोधियो मसाज थेरापिस्ट डेभिडले, यो आवाज कसको, आवाज त तिम्रै होइन र, तिम्रै जन्माएको होइन र, हो उनी चस्किन, बिम्जे जस्तो भइन्, मैले दोहोऱ्याएर भने तेस्रो पल्ट, किनकि त्यसपछि उनलाई के बोध भयो भने दिमागमा आउने आवाजहरू यही मात्र त होइन, फेरि दिनको 60,000 जति विचार चल्छ दिमागमा, राम्रो पनि नराम्रो पनि न्युट्रल पनि, त्यो 60,000 चल्ने विचारमा सबै यस्तै यही यही विचार त आउने होइन, मेरो मनमा, तेरो मनमा, सबको मनमा, खोपडीमा विचार पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ, न्युट्रल पनि आउँछ, तर मैले कुन विचारलाई रोज्छु,
कुन विचारलाई समाउँछु, कुन विचारमाथि भरोसा गर्छु, द्याट मेक्स डिफरेन्ट. मलाई कुन विचार सत्य लाग्छ त्यसले मलाई फरक पार्छ. अब मेरो विचार, मेरो दिमागमा आउने नेगेटिभ विचारमाथि मेरो भरोसा भइदियो भने त्यसले मलाई ड्यामेज गर्दै, बर्बाद गर्दै, क्षति गर्दै लग्छ. तर मेरै दिमागमा आउने पोजिटिभ विचार पनि त हुन्छ नि. पोजिटिभ विचारमाथि भरोसा भइदियो भने त्यसले मलाई महान बनाउँदै लग्छ, शक्तिशाली बनाउँदै लग्छ. याद राख्नुहोस्, दुनियाँमा दुई किसिमका मान्छे, मोटा मोटी, असफल मान्छे र सफल मान्छे. हो, यो न्युट्रल मान्छे पनि हुन्छ, असफल जस्तो पनि, सफल जस्तो पनि. त्यो पनि असफलै हो, त्यसलाई पनि असफल वर्गमै लगाउँ. एउटा साह्रै असफल त्यो बुझिन्छ, एउटा साह्रै सफल त्यो पनि बुझिन्छ. तर न्युट्रल त्यो बिचमा, सफल सफल जस्तो, असफल असफल जस्तो, मध्यम वर्गका मान्छेहरू प्रायः त्यसमा पर्छन्. सबै ठिकै जस्तो पनि छ तर खुसी कति पनि छैन. यो मान्छेलाई पनि असफलै मान्नुपर्छ, किनकि जीवनको उद्देश्य खुसी. खुसी हुन सकेन भने त्यो सफलता भएन. त्यसकारण यहाँनिर बुझ्नै पर्ने कुरा, नेगेटिभ विचार पनि आउँछ, पोजिटिभ विचार पनि आउँछ, न्युट्रल विचार पनि आउँछ, र संसारमा दुई वर्गका मान्छे, एउटा जिन्दगीलाई ध्वस्त पारेका मान्छेहरू र अर्को जिन्दगीलाई शिखरमा पुर्याएका मान्छेहरू, चाहे कलाको माध्यमबाट पुर्याएका, साहित्यको माध्यमबाट शिखरमा पुर्याएका, व्यापारको माध्यमबाट शिखरमा पुर्याएका, अध्यात्मको माध्यमबाट शिखरमा पुर्याएका अर्को वर्ग यो छ. अनि शिखरमा पुग्ने मान्छेहरू र बर्बाद हुने मान्छेहरूमा भौतिक रूपमा त केही फरक हुँदैन. दुवै आँखा असफल हुने मान्छेका पनि हुन्छन्, सफल हुनेका पनि. दुई हात असफल हुने मान्छेका पनि, दस औँला असफल हुने मान्छेका पनि, सफल हुने मान्छेका पनि. दुई खुट्टा सफल हुने मान्छेका पनि, असफल हुने मान्छेका पनि. बाहिरबाट त सफल हुने मान्छे र असफल हुने मान्छे छुट्टिँदै छुट्टिँदैन, किनकि दुवैसँग त्यही यन्त्र छ, त्यही संयन्त्र छ, त्यही यन्त्र छ. तर यही यन्त्र, यही संयन्त्रले एउटालाई सफल जिन्दगी दिन्छ, अर्कोलाई असफल जिन्दगी दिन्छ. यो हात मलाई बर्बाद गर्नमा पनि लाग्न सक्छ, यो हात मलाई बनाउनमा पनि लाग्न सक्छ. कुन बेला यो हातले मलाई बनाउँछ र कुन बेला यी हातले मलाई बर्बाद गर्छ. पोइन्ट टु बी नोटेड वन्स अगेन. कुन बेला यी हातले मलाई बनाउँछन्, कुन बेला यी हातले मलाई सिद्ध्याउँछन्, कुन बेला यी हातले मलाई बनाउँछन्, कुन बेला यी हातले मेरै घाँटी निमोठ्ने गर्छन्, थिच्ने गर्छन्, त्यो मेरो दिमागमा चल्ने नेगेटिभ विचार, पोजिटिभ विचार र न्युट्रल विचारमा म कुन विचारलाई रोज्छु त्यसमा निर्भर हुन्छ. इट डिपेन्ड्स अपन विच टाइप्स अफ थट्स आइ एम गोइङ टु चुज. म कुन खालको विचारलाई, नेगेटिभ विचार आउँदा या पोजिटिभ विचार आउँदा या न्युट्रल विचार आउँदा दिमागमा आइ नै रहन्छ त्यो. तर म कुन विचारमाथि सहमत हुन्छु त्यो विचारले मलाई सिद्ध्याउने वा उठाउने गर्छ. यदि म सहमत भएको, मेरै दिमागमा उब्जिएको विचार नेगेटिभ पऱ्यो भने म सिद्धिन्छु. तर मेरै दिमागमा उब्जिएको पोजिटिभ विचारमाथि म सहमत हुन सकेँ भने फेरि म उठ्छु. त्यसकारण सफल हुने मान्छेहरूको दिमागमा पनि नेगेटिभ विचार आउँछ, तर उनीहरू आफ्नै नेगेटिभ विचारसँग सहमत हुँदैनन्. फेरि पनि भनौँ, यसलाई दिमागमा नेगेटिभ विचार पनि आउँछ, पोजिटिभ विचार पनि आउँछ, र सफल हुने मान्छेहरू आफ्नो दिमागमा आएका नेगेटिभ विचारसँग सहमत हुँदैनन्, अनि असफल हुने मान्छेहरू उनीहरू आफ्नो दिमागमा आएका पोजिटिभ विचारसँग, सकारात्मक विचारहरूसँग सहमत हुँदैनन्. जस्तै दिमागमा आयो केही गर्नुपर्छ, महान कार्य गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, अरूको लागि केही गर्नुपर्छ, यो विचार त आउँछ नि, सबैमा आउँछ बेला बखत. असफल हुने मान्छेले यो विचारमा सहमति जनाउँदैन, उसले तर्क के गर्छ, यो हाम्रो काम होइन, यो सबैले गर्ने काम होइन, मसँग पैसै छैन, म त्यसको लागि जन्मेकै होइन, मलाई त्यसको बारेमा ज्ञानै छैन, ऊ छुट्टै दिन्छ उसले.
मेरो ज्ञानै छैन यो क्षेत्रमा, राम्रो विचार आउँछ नि केही गर भाइ भन्दाखेरि यो बारेमा मलाई केही थाहा छैन भनेर छुट्याइदिन्छ। उसले सहमतै हुँदैन, मेरो कामै होइन भनिदिन्छ उसले, म नेपाली हुँ नेपालीले ठुलो काम गर्न सक्दैन भनिदिन्छ उसले, अमेरिकामा जन्मे पो भनिदिन्छ उसले, अमेरिकामा जन्मेका भिखमङ्गाहरूलाई हेरे पुग्छ त्यो होइन भन्ने कुरा सिद्ध गर्नलाई, अमेरिकामा भिख मागेर बस्ने मान्छे को त भन्नाले उसको दिमागमा जन्मेको नेगेटिभ विचारसँग सहमत भएपछि भिख माग्न पुग्छ मान्छे। त्यसकारण एउटा शत्रु तपाईँभित्र छ विचारको रूपमा, त्यही विचार फेरि पोजिटिभ रूपमा पनि आइदिन्छ, त्यो मित्र बनिदिन्छ यदि तपाईँले त्यसलाई विश्वास गर्यो भने। तपाईँले कुन विचारलाई विश्वास गर्नुहुन्छ, कुन विचारलाई नकार्नुहुन्छ, त्यसले तपाईँको भविष्य निर्धारित गर्छ। अक्सर मान्छेले नेगेटिभ विचारलाई भरोसा गरिदिन्छ र सिद्धिन्छन्, र एउटा सामान्य वर्ग छ जसलाई चाहिँ न्युट्रल ग्रुप छ, उनीहरूले कहिले पोजिटिभ कुरालाई विश्वास गर्छ आफ्नै, कहिले नेगेटिभ कुरालाई विश्वास गर्छ, ऊ जिन्दगीभर जहाँको त्यही हुन्छ। अनि त्यस वर्गमा हामी सबै पर्छौँ, हाम्रो खोपडीमा आएका कहिलेकाहीँ पोजिटिभ विचारमाथि हामी भरोसा गर्छौँ र काम पनि गर्छौँ, कहिलेकाहीँ नेगेटिभ विचारमाथि पनि भरोसा गर्छौँ, अनि प्लस माइनस हुन्छ कि 10 रुपियाँ कमायो 10 रुपियाँ गुमायो, गोजीमा कति रह्यो शून्य। अधिकांश मान्छे यो शून्यमा हुन्छ, माइनसमा जाँदैन, माइनसमा जाने मान्छेहरूको नेगेटिभ विचार आउँछ, त्यसपछि अर्को नेगेटिभ, अर्को नेगेटिभमाथि भरोसा गऱ्यो भने ऊ माइनसमा जान्छ, ऊ खुस्किएर जान्छ, बौलाएर जान्छ, एङ्जाइटी, डिप्रेसन, स्किजोफ्रेनिया जस्ता थुप्रै रोगको ऊ शिकार हुन्छ, यो माइनसमा गयो। तर हामी अधिकांश मान्छे माइनसमा पनि जाँदैनौँ, किनकि नेगेटिभ विचार आउँछ, त्यसपछि होइन केही राम्रो पनि गर्नुपर्छ भन्ने विचार आउँछ, अरूलाई ठग्नुसम्म ठग्छौँ, त्यसपछि ठग्नु पाप हो भनेर पनि बेला बेला विचार, त्यसमाथि पनि भरोसा छ फेरि। झुटो बोल्नुसम्म बोल्छौँ अनि फेरि झुटो बोल्नु ठिक होइन, यसमाथि पनि भरोसा छ फेरि। बेइमानी गर्नुसम्म गर्छौँ तर फेरि इमान्दारी त सबभन्दा ठुलो कुरा हो, यसमाथि पनि भरोसा हुन्छ। पाप गर्नुसम्म गरेको हुन्छ तर पाप गर्नु हुँदैन भन्ने कुरामाथि पनि भरोसा छ, त्यसकारण हामी प्लस माइनस छौँ। फिजिकल्ली हामी ट्रान्सजेन्डरमा छैनौँ अधिकांश मान्छेहरू, कोही केटा छन् कोही केटी छन्, तर केही मान्छेहरू ट्रान्सजेन्डरमा छ, केटा पनि केटी पनि दुवै यौनाङ्ग हुन्छ उसँग। साइकोलोजिकल्ली प्राय मान्छे फिल्म छक्का पन्जा भन्ने फिल्म छ नि त्यसमा अगाडिको शब्द सम्झ्नुहोस्, साइकोलोजिकल्ली वी आर डेट, किनकि कहिले पोजिटिभ विचारलाई भरोसा गर्ने, कहिले नेगेटिभमा गर्ने, कहीँ पनि पुगेन तपाईँ। पोजिटिभमा भरोसा गऱ्यो एक कदम अगाडि गएकै हो, फेरि नेगेटिभ विचारमा भरोसा गऱ्यो एक कदम पछि आएकै हो, जहिले पनि जिन्दगीभर एक कदम अगाडि एक कदम पछाडि गर्दा गर्दा हामी कोही पनि पुग्दैन। फेरि हाम्रो पात्र हेरेट कुपरमा फर्कौँ, हेरेट कुपर मसाज टेबलमा छिन् र उनलाई एउटा कुराको बोध भएको छ, अहिले ध्यान गरेर होइन, गुरुको प्रवचन सुनेर होइन, एकजना थेरापिस्टको प्रश्नको कारणले गर्दा, कि त केही होइनस् भन्ने विचार अरूले पठाएको हो कि तेरै हो, अनि त्यो विचारमाथि भरोसा गरेको मैले, त्यही भरोसाले मलाई यो महिना सबभन्दा बढी टेन्सनमा पुर्याएको, र यो कुरा बोध भएपछि ह्यारिट कुपरलाई यो पनि बोध हुन्छ कि विचार मैले फेर्न पनि त मिल्दो रहेछ नि, भरोसा फेर्न मिल्दो रहेछ नि, नेगेटिभ विचार आउँदा मैले त्यसलाई असहमत हुन मिल्छ, पोजिटिभ विचार आउँदा त्यो विचारमाथि म सहमत हुन मिल्छ। मसाज टेबलमै छिन्, एउटा केटा उसमाथि चढेर मसाज चाहिँ गरिरहेकै छन् र त्यही बेला उनको विचार चेन्ज हुन्छ, होइन किताब त लेख्न सकिनँ तर मैले लेखेको लेखहरू आर्टिकलहरू त्यो त धराधर न्युज पेपरमा छापिरहेको छ, अब हेर्नुहोस् पोजिटिभ विचार आयो, अरूले लेखेको किताबमा मेरो पनि आर्टिकल लेखेर सङ्कलित किताबमा त मेरो पनि नाम दर्जा गरेको छु,
अब पोजिटिभ विचार आयो त्यसमाथि सहमत। ठिकै छ किताब त लेख्न सकिनँ तर आज लेख्न नसके भोलि सक्दैन भन्ने त हुँदैन, लेख्ने क्रममै छु। अब फेरि पोजिटिभ विचार रह्यो कुरा मोटीमा, कहिल्यै पनि वेट घटाउन सकिनँ। अनि डर मेरो के त भने मलाई मोटी भएको कारणले कसैले मन पराउँदैनन् कि, हेप्छन् कि, उडाउँछन् कि, मेरो धजी उडाउँछन् कि, यो डर जहाँ जाँदा पनि जुन ठाउँमा बस्दाखेरि पनि एउटा डरभित्र के भइरहने, मेरो शरीरको कारणले गर्दा मलाई यसले हेल्प गर्दैन कि, यसले मलाई उडाउँछ कि, यो डरको कारणले गर्दा उन टेन्सनमा, नराम्रो टेन्सनमा। तर अब उनले यो कुराको अर्को पाटो उसको दिमागमा आउँछ, होइन म मोटी हुँ तर मोटी भएर पनि त मेरो लेख छापिरहेकै छ, फरक त परेन, मोटी भएर पनि मेरो कुरा त सुनिरहेकै छ नि मान्छेहरूले, फरक त परेन, मोटी भएर पनि सबै कुरा चलि त रहेको छ नि, फरक परेन। हेर्नुहोस् है, अब पोजिटिभ एङ्गल। अब क्लाइमेक्स के त भने डेभिडले मसाज गर्दै थियो, उनी मसाज थेरापिस्ट, ह्यारिट कुपर एकजना पत्रकार लेखिका, तर किताब छापेको छैन उनको अहिलेसम्म, अनि मोटी, अनि उनलाई उनको गर्दनतिर उनको काँधतिर दबाउँदा मसाज थेरापिस्टले असह्य भएर रोएकी थिइन् उनी, चिच्याएकी थिइन् उनी। तर त्यही दबाब अहिले पनि कायमै छ किनकि मसाज चलिरहेकै छ। तर यसपालि, यसपालि होइन अहिले यही मोमेन्टमा यही क्षणमा त्यो जति दबाएको छ नि, अघि उनी चिच्याएर रोएको त्यो दबाब अहिले उनलाई आनन्द आएको छ। पोइन्ट टु बी नोटेड, यो पराकाष्ट कथा त कथा भएको भए यहीँ टुङ्गो लाग्छ, अब उसलाई आनन्द आएको भनेपछि सक्यो कुरा, अब जति दबायो त्यति आनन्द आएको छ। त्यसकारण दबाएर पीडित हुँदैन, अर्थात् अरूले दिएको नेगेटिभ कुराबाट त हामी घायल हुन्छौँ हुन्छौँ। यो कुरा जस्तै त चोर, त खत्तम, त मोटी, त पुड्के, त च्यासे, त रेपेस्ट गाली गर्छन्, यसरी कसैले कसैलाई आरोप दिँदा अरूको विचारबाट त हामी घायल हुन्छौँ हुन्छौँ अधिकांश मान्छे, त्यो त थाहा छ हामीलाई। तर हामीलाई के थाहा छैन, हामी सबभन्दा बढी घायल आफ्नै विचारबाट, किनकि अरूले यसो त कहिलेकाहीँ भन्छन्, कहिलेकाहीँ अरूलाई यस्तो भन्ने मौकै दिँदैनौँ हामीहरू, तर कहिलेकाहीँ पर्छ त्यस्तो। तर आफू त्यो नभनेको टाइम, नभनेको दिन सायद हुँदैन, आफूलाई गाली नगरेको दिन सायद हुँदैन हामीसँग। गाली गर्नु ठुलो कुरा होइन, त्यो गालीमाथि भरोसा गरेको त्यसले सिधै रे ह्यारिट कुपरको त्यो अन्तिम पराकाष्ठा पिनेकल के त भने त्यही दबाब उसलाई असह्य थियो मसाजको, अहिले त्यही दबाब प्लेजरमा ट्रान्सफर्म भयो। किन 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 होला, किनकि उसको विचार अब परिवर्तन भइसकेको थियो, परिवर्तित भइसकेको थियो। उनी आफ्नै खोपडीमा चल्ने नेगेटिभ विचारमाथि भरोसा गर्थिन् र त त्यो मसाजको दबाब झेल्न सकेनन्, अहिले उनले त्यो दबाबमा मजा लिन थालिन्, किनकि अब उनको खोपडीमा नेगेटिभ विचारमाथि भरोसा होइन, पोजिटिभ विचारमाथि भरोसा जागिसकेको छ। अब एकछिन कलम लिएर या त्यत्तिकै सोच्नुहोस् त, हामी अक्सर सिद्धिनुको कारण, कमजोर हुनुको कारण, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि खत्तम हुनुको कारण रोग शोक पीडा दर्द हुँदैन, त्यसको मूल कारण नेगेटिभ कुरामाथिको भरोसा हुन्छ, चाहे अरूले दिएको कुरा या आफूले जन्माएको कुरा। हाम्रो ध्यान कहाँ जान्छ, मसँग के छैन स्वाट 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 आउँछ, त्यसमाथि भरोसा हुन्छ अनि हामी पीडित हुन्छौँ। मसँग के छ जो अरूसँग छैन, त्यो पनि त छ नि छैन र, मसँग जे छ त्यो अरूसँग नभएको कुरा पनि त छ। सबभन्दा ठुलो कुरा जो आफूसँग हुँदा थाहा नहुने कुरा भनेको के हुन्छ भने तपाईँको उमेर हुन्छ। तपाईँ अझै 40 कटेको छैन भने तपाईँभन्दा धनी मान्छे यो धरतीमा कोही पनि छैन।
जवानी, त्यो भन्दा ठुलो वरदान केही पनि हुँदैन। त्यो फेरि यो वरदान भनेर कहिले थाहा पाउँछ? जब त्यो बितिसकेको हुन्छ। अहिले तपाईँलाई गाह्रो लागिरहेको हुन्छ, अहिले तपाईँलाई किन गाह्रो लाग्यो भन्नाले त्यो तपाईँसँग छ के? आफूसँग भएको कुराको भ्यालु नै हुँदैन। जैकी श्राफ फिल्मको नायक, हिन्दी फिल्म, अमिताभ बच्चन, एक दिन जैकी श्राफ र अमिताभ बच्चनको एकै ठाउँमा भेट हुन्छ। त्यही क्रममा जैकी श्राफलाई के लाग्छ भने, जैकी श्राफ हिरो भन्ने फिल्मबाट टप भएको भर्खर भर्खर, अनि अमिताभ बच्चन त महानायक भइसकेको, त्यसकारण जैकी श्राफलाई के लाग्यो भने अमिताभ बच्चनको सिग्नेचर लिनुपर्छ। त्यो बेला अहिले जस्तो फोटोग्राफ लिने चलन थिएन, सेल्फी, त्यो बेला के अटोग्राफ लिन्थे, अटोग्राफ लेखाउँथे। अनि कुद्दै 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 कुद्दै, दस तल्लामाथि थिए अमिताभ बच्चन, कुद्दै कुद्दै अमिताभ बच्चनलाई भेट्न गइरहेका थिए। बिचै बाटोमा उनले दुईजना बच्ची कपी लिएर, सर अटोग्राफ भनेर उनैसँग अटोग्राफ माग्छन् दुईजना बच्ची, अनि अटोग्राफ दिँदै प्रेमपूर्वक सोध्छन्, बेटे तिम्रो प्यारेन्ट्स को हो नि त? अब जवाफ के आउँछ, म हामी अमिताभ बच्चनको छोरा हौ, छोरी हौ। हेर्नुहोस् त, जैकी श्राफलाई अमिताभ बच्चन इम्पोर्टेन्ट भयो, अमिताभ बच्चनको छोराछोरीलाई फेरि जैकी श्राफ इम्पोर्टेन्ट भयो। अमिताभ बच्चन त सँगै छ नि, त्यसकारण त्यसको भ्यालु नै देखिन्न। जैकी श्राफसँग त सँगै छैन, त्यसकारण उसको भ्यालु। अनि अमिताभ बच्चनको छोराछोरीलाई जैकी श्राफ ठुलो किन लाग्यो भन्नाले, त्यो त उनको नजिकमा छैन। त्यस कारण जिन्दगीको एउटा विडम्बना के हुन्छ, जे छ त्यसको भ्यालु मान्छेले बुझ्दैनन्। तपाईँको सबभन्दा ठुलो सम्पत्ति भनेको तपाईँको जवानी हो। तिमीसँग जवानी छ, हामीसँग अझै जिन्दगानी छ, यो पनि त वरदान हो नि, होइन र? योभन्दा ठुलो के चाहियो? किनकि मरेपछि मात्रै सबै कुरा सकिन्छ। त्यस कारण कलम लिएर लेख्नुहोस् त, तपाईँसँग के छैन होइन, के छ। हाम्रो ध्यान कहाँ जान्छ? मसँग के छैन त्यसमा जान्छ, अनि त्यसमाथि हामी भरोसा गर्छौँ, अनि त्यो भरोसाले हामीलाई सिद्धिदिन्छ। अनि जब तपाईँ आफ्नो नेगेटिभ कुरा, मसँग यो छैन, त्यो छैन, त्यो छैन काउन्ट गर्नुहुन्छ नि, त्यसपछि तपाईँको शरीर कमजोर हुन्छ, जसरी ह्यारिएटको भइरहेको थियो। अनि अरूले दिने सानो सानो चोट पनि ठुल्ठुलो लाग्न थाल्छ, अनि समाज दुश्मन चोर जस्तो लाग्न थाल्छ तपाईँलाई। परिवार ठिक छैन, साथी ठिक छैन, घरबार ठिक छैन, दुनियाँ चोरै चोर, यो डायलग आउँछ। यस्तो कमजोर तपाईँ किन भएको त भन्नाले, तपाईँको खोपडीमा नेगेटिभ कुरालाई भरोसा गर्ने प्रणाली चलिरहेछ, त्यसले तपाईँलाई कमजोर बनाइदियो शारीरिक रूपमा पनि, मानसिक रूपमा। मसँग के छैन भन्ने विचार आउनासाथ मसँग के छ भनेर सोध्नुहोस्। जब तपाईँले आफूसँग भएका कुराहरूमाथि फोकस गर्नुहुन्छ, देन यु बिकम पावरफुल। अब जति थिच्छ मसाजले म रुन्न, मलाई आनन्द आउँछ। जति थिच्छ समाजले म पीडित हुन्न, जति थिच्छ रोगले म पीडित हुन्न, किनकि रोग पनि अवसर हो।